दिनेश बजग साथीहरू आज चाहिँ लोकसेवाको नयाँ सेट नोकसेवा मोडल क्वेसनको नयाँ सेट ल्याएर म तपाईँहरूको माझ उपस्थित भइरहेको छु हिजो साँझ सात बजे हुने कार्यक्रम विभिन्न कारणले गर्दा नेटमा आएको गडबडले गर्द गर्दा हिंसा सञ्चालन नसकेको थिएन त्यसैले मैले भोलि बिहान मात्रै सञ्चालन गर्छु भनेको थिएँ त्यही अनुरूप आज कक्षा ल्याएर म उपस्थित भइसकेको छु तपाईँहरूले मेरो साउन्ड भएको छ भने प्लिज म्यासेज गर्नुहोला अस्मिता कार्की आइसक्नु भएको छ नमस्ते भन्नुभएको छ नमस्ते तपाईँलाई Um, लोक्सिया फ्री अनलाइन क्लास ग्रुपको मेसेन्जर ग्रुपमा वान टू थ्री जुन ग्रुपमा तपाईँहरू हुनुहुन्छ त्यही ग्रुपमा प्लिज भिडियोलाई चाहिँ सेयर गरिदिनु होला ताकि सबै साथीहरूलाई थाहा हुन्छ हेर्दै साथी सुनिरहेको छ नसुनिँदाखेरि ओर्कि ओके हेर्दै रहेको साथीहरूले प्लिज भिडियोलाई लाइक ला पनि गरिदिनु होला बसन्त भुषाल पनि आइसक्नु भएको छ गुड मर्निङ सर भन्नुभएको छ गुड मर्निङ हाम्रो तर्फबाट पनि तपाईँलाई त्यस्तै अस्मिता कार्की र बसन्त भुषाल जोइन हुनुभएको छ अरू <coughs> साथीहरू हाम्रो फ्री अनलाइन क्लास ग्रुपमा चाहिँ भिडियो सेयर गरिदिउँ होला ताकि धेरैभन्दा धेरै साथीहरूले थाहा होस् हामी भने अब सात बजेर दस मिनटमा मैले क्लास सुरु गर्छु भनेको थिएँ र त्यही अनुरूप सात बजेर दस मिनट भइसकेको छ म भने अब क्लास सुरु गर्नुतर्फ लाग्छु ल आजको लागि पहिलो प्रश्न रहेको छ यदि तपाईँ रेडी हुनुहुन्छ भने कमेन्टमा पहिलो प्रश्नको लागि रेडी हुनुहुन्छ भने कमेन्टमा वान लेख्नुहोस् त म भने पहिलो प्रश्न सोधोतर्फ जान्छु ल अस्मिता कार्कीले वान लेखिसक्नु भएको छ पहिलो प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ स्क्रिनमा पनि तपाईँले देखिसक्नु भएको छ पहिलो प्रश्न ल ध्यान दिएर हेर्नुहोला सर्वप्रथम विकास केन्द्रको स्थापना कहिले भएको थियो प्रश्न फेरि एकपटक सर्वप्रथम विकास केन्द्रको स्थापना कहिले भएको थियो यसको अप्सन रहेको छ ए दुई साल अप्सन बीमा चाहिँ दुई साल सीमा दुई हजार साल र डीमा दुई साल आठ फटाफट गर्नु आरम्ब आचार्य आइसक्नु भएको छ गुड मर्निङ सर भन्नुभएको छ गुड मर्निङ अस्मिता कार्की अरम बजारले दुई हजार अठार साल भनिसक्नु भएको छ सर्वप्रथम पैसा चाहिँ यस प्रकार रहेको थियो तपाईँको सर्वप्रथम विकास केन्द्रको स्थापना कहिले भएको थियो भन्ने प्रश्न थियो ए दुई साल बी दुई साल सी दुई साल र डी दुई आठ साल थियो अप्सनमा जसको राइट आन्सर रहेको छ बी अर्थात् दुई हजार अठाइस सालमा चाहिँ विकास केन्द्रको स्थापना सबैभन्दा पहिल्यै पटक भएको थियो है दुई हजार अठाइस सालमा भएको थियो यस्तै दोस्रो दोस्रोतर्फतर्फ दोस्रो प्रश्नतर्फ गएँ म दोस्रो प्र प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ गिनिज बुक अफ द वर्ल्ड रेकर्ड कहिलेदेखि प्रकाशन हुन थालेको हो प्रश्न फेरि एकपटक सुन्नुहोस् गिनिज बुक अफ द वर्ल्ड रेकर्ड कहिलेदेखि प्रकाशन हुन थालेको हो यसको अप्सन रहेको छ ए सन् उन्नाइस सय त्रिपन्न बी सन् उन्नाइस सय पचपन्न सी सन् उन्नाइस सय सन्ताउन्न र डीमा रहेको छ उन्नाइस सय उन्साठी साल यो चारमध्ये गिनिज बुक द वर्ल्ड रेकर्ड कहिलेदेखि प्रकाशन हुन थालेको सुरेश फडेराले उन्नाइस सय सन्ताउन्न लेख्नुभएको छ गिनिज बुक अफ द वर्ल्ड रेकर्ड कहिलेदेखि प्रकाशन हुन थालिएको हो भन्ने प्रश्नमा चारवटा अप्सन रहेका छन् एमा उन्नाइस सय त्रिपन्न बिमा उन्नाइस सय पचपन्न सीमा उन्नाइस सय सन्ताउन्न र डीमा उन्नाइस सय उन्साठी थियो यसको सही उत्तर रहेको छ बी अर्थात् उन्नाइस सय पचपन्न सालदेखि विनेश बुक अफ द वर्ल्ड रेकर्ड प्रकाशन हुन थालेको हो बी उन्नाइस सय पचपन्न त्यस्तै तेस्रो प्रश्न यस प्रकार रहेको छ तेस्रो प्रश्न ध्यान दिएर सुन्नुहोला हिन्द महासागरको बारेमा तलको भनाई विचार गर्नुहोस् भनेको छ हिन्द महासागर बारेमा तल भनाइहरू दिएको छ त्यो भनाइलाई चाहिँ विचार गर्नुपर्ने हो र एक नम्बर भनाइमा रहेको छ हिन्द महासागरलाई तेलको महासागर भनिन्छ एक मा आगर, दोस्रो नम्बरमा रहेको छ हिन्द महासागरलाई एसिया महासागर महादेशमा पर्दछ तेस्रोमा रहेको छ हिन्द महासागर दोस्रो ठुलो महासागर हो र हिन्द महासागरको बारेमा चाहिँ तपाईँले भनाइ भन् -बन, समेट्नुपर्नेछ कुन ठिक हो कुन गलत हो त्यो भन्नुपर्ने हो एक नम्बरमा हिन्द महासागरलाई तेलको महासागर भनिन्छ दुईमा हिन्द महासागर एसिया महादेशमा पर्छ र तिनमा हिन्द महासागर दोस्रो ठुलो महासागर हो ल माथिको भनाइको आधारमा सही उत्तर छान्नुहोस् सबै ठिक तिन मात्र गलत एक मात्र ठिक र सबै गलत र यो चाहिँ के हो तपाईँ भन्नुहोस् त सबै ठिक तिन मात्र गलत एक मात्र ठिक र सबै गलत सुरेश फडेराले जीवन ठकुरले दुई लेख्नुभएको छ दुई अर्थात् तिन मात्रै गलत भन्नुभएको छ सुरेश फडेराले सी एक मात्र ठिक भन्नुभएको छ जीवन ठकुरले पनि एक लेख्नु भएको छ यसको सही उत्तर हो बी अर्थात् तिन मात्र गलत यो तिन हिन्द महासागर दोस्रो ठुलो महासागर हो यो भन्ने मात्र गलत अरू सबै ठिक छ ल अर्को प्रश्न नम्बर चार मैले तपाईँहरूको लागि राखेँ प्रश्न नम्बर चार यस प्रकार रहेको छ नेपालको प्रमाणविक समय कुन हिमाललाई आधार मानि निर्धारण गरिएको छ नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार आधारमानी निर्धारण गरिएको छ भन्ने प्रश्न छ अप्सनमा रहेको छ ए सगरमाथा बी गौरी शङ्कर सी लाम्टाङ र डी गणेश यो चार हिमालमध्ये कुन हिमालयलाई आधार माने नेपालको प्रमाणिक समय निर्धारण गरेको छ गौरी शङ्कर राइट आन्सर आरम्भ आचार्य लेख्नुभएको छ मनोज सुतार कार्कीले पनि लेख्नुभएको छ जीवन ठकुरी सुरेश फडेरा र वसन्त भूषाले लेख्नुभएको छ राइट आन्सर गौरी शङ्करलाई चाहिँ आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिन्छ ल पाँचौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ प्रसिद्ध कलाकार अरण्यको कुन राजाको पालामा तिब्बत गएका थिए प्रश्न फेरि एकपटक हेर्नुहोस् प्रसिद्ध कलाकार अरण्यको कुन राजाको पालामा तिब्बत गएका थिए जसको अप्सन रहेको छ ए अर्जुनदेव बी भीमदेव सी बलदेव र डीमा चाहिँ जय भीमदेव ल कसको भीम पालामा चाहिँ तिब्बत गएका थिए तपाईँले भन्नुपर्नेछ भीमदेव र जय भीमदेव छ है कन्फ्युज नहुनुहोला ए अर्जुनदेव बी भीमदेव सी बलदेव र डीमा छ जय भीमदेव जय भीमदेवको पालामा चाहिँ जय भीमदेवको पालामा चाहिँ तिब्बत गएका थिए भीमदेव होइन है जय भीमदेव जय डी अप्सन अर्थात् जय भीमदेवको पालामा चाहिँ तिब्बत गएका थिए ल अर्को प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ नम्बर प्रश्न पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन् पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन् अप्सन रहेको छ ए प्रताप मल्ल बी जय स्थिति मल्ल सी जगत प्रकाश मल्ल र डी जय प्रकाश मल्ल कुन मल्ल राजाले चाहिँ पृथ्वीनारायणसँग छाता र जुत्ता मागेका थिए प्रताप मल्ल जयस्थिति मल्ल जगत प्रकाश मल्ल र जय जय प्रकाश मल्लमा कसैले बी लेख्नु भएको छ कसैले डी लेख्नु भएको छ यसको राइट आन्सर चाहिँ डी जय प्रकाश मल्ल चाहिँ राइट आन्सर है डी अर्थात् जय प्रकाश मल्लसँग चाहिँ पृथ्वीनारायण शाहले छाता र जुत्ता मागेका थिए ल अब सातौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ नेपालमा कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भएको हो नेपालमा कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य कहिले भएको हो अप्सन रहेको छ ए दुई हजार उन्नाइस भाद्र एक बी दुई हजार बिस भाद्र एक सी दुई हजार एक्काइस भाद्र एक र डी दुई हजार बाइस भाद्र एक छुवाछुत प्रथाको अन्त्य नेपालमा कानुनी रूपमा कहिले भएको भन्ने प्रश्न थियो धेरै साथीले डी लेख्नुभएको ले छ राइट आन्सर पनि डी हो निर्मला ठकुरले डी लेख्नुभएको ले छ अर्थात् दुई साल भाद्र एक गते चाहिँ नेपालमा छुवाछुत प्रथाको अन्त्य भएको थियो मनोज सुतार कार्कीले डी अनि जीवन ठकुरले डी सुरेश फडेलाले सुरा फडेलाले डी निर्मला ठकुरीले डी लेख्नुभएको छ राइट आन्सर चाहिँ दुई हजार बाइस भाद्र एक गते त्यस्तै आठौँ नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ दुई हजार छिहत्तर सालमा मदन पुरस्कार को पुरस्कार राति राशि कति रहेको छ छ्यात्तरको मदन पुरस्कारको चाहिँ पुरस्कार राशि कति थियो है एमा चाहिँ आठ लाख बिमा दुई लाख सरी एमा एक लाख बिमा दुई लाख सीमा तिन लाख र बिमा चार लाख छिहत्तरमा मदन पुरस्कारको पुरस्कार राशि कति रहेको थियो चार आरम्भ आचार्यले चार लाख लेख्नुभएको छ राइट आन्सर चार लाख नै हो हाम्रो मनोज सुत्ता कार्कीले पनि चार लाखमा चा, लेख्नुभएको छ जीवन ठकुले पनि चार लाख लेख्नुभएको छ छ्याहत्तर सालमा मदन पुरस्कारको राशि चाहिँ हाम्रो चार लाख रहेको थियो अर्थात् डी रहेको थियो र प्रश्न नम्बर नौ तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो नेपाल टेलिभिजनको चाहिँ स्थापना कहिले भएको हो ए एकचालिस साल बी बयालिस साल सी त्रिचालिस त्रिचालिस साल र डी चौवालिस साल नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो तपाईँले भन्नुपर्ने छ बयालिस सालमा भएको थियो है दुई हजार बयालिस सालमा चाहिँ नेपाल टेलिभिजनको स्थापना भएको थियो अर्थात् बी आन्सर चाहिँ राइट रहेको छ <coughs> र अर्को प्रश्न दसौँ नम्बरको प्रश्नमा आइपुगेका छौँ हामी दसौँ नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ सर क्लास कति बेला सुरु भएको हो भर्खर आइ म सात बजी सुरु भएको है दसौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो वातावरण सम्बन्धी पहिले पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो सर कल्पना दालले मलाई ग्रुपबाट लिप था, भयो त भन्नुभएको छ जीवन ठकुले त्यो कारण म बुझ्छु केही अपशब्द बोल्नु भएको थियो कि खै वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो भन्ने प्रश्न छ एमा रहेको छ सन् उन्नाइस सय बहत्तर जुन पाँचदेखि सोह्रसम्म बिमा सन् उन्नाइस सय बयासी जुन पाँचदेखि सोह्रसम्म सीमा उन्नाइस सय बहत्तर जुन पाँचदेखि सोह्रसम्म र डीमा उन्नाइस सय बयासी जुलाई पाँचदेखि सोह्र यो मध्ये कुन हो त्यो चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ एबिसिडी वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो भन्ने प्रश्न थियो यसको राइट आन्सर ए नै रहेको छ सबैले ए लेख्नु भएको छ लक्ष्मण बसेला भएको छ खुसी लाग्यो मनोज सुत्तर कार्कीले ए रिमा उपाध्यायले ए बसन्त वसन्त ए आरम्भ आचार्यले पनि ए लेख्नु भएको छ अर्थात् उन्नाइस सय बहत्तर जुन पाँचदेखि सोह्रसम्म वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन नेपालको भएको भएको थियो अन्तर्राष्ट्रिय है अब प्रश्न नम्बर एघारतर्फ हामी गयौँ एघार नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो अम्ल वर्षा अर्थात् एसिड रेन भन्ने त सुन्नु होला त्यो एसिड रेन बारेको पहिलो विश्व सम्मेलन चाहिँ कहिले भएको थियो भन्ने प्रश्न हो यसको अप्सन रहेको छ सन एमा उन्नाइस सय पैँतालिस बिमा उन्नाइस सय पचास सीमा चाहिँ उन्नाइस सय पचपन्न र डीमा उन्नाइस सय साठी एसी ट्रेन सम्बन्धी पहिले विश्व सम्मेलन कहिले भएको थियो यसको सही उत्तर कसैले ए कसैले सी लेखिराख्नु भएको छ कसैले डी लेखिराख्नु आएको छ बी कसैले लेख्नु भएन यसको सही उत्तर चाहिँ बी रहेको छ सुरा फडेराले बी भएको छ राइट आन्सर बी अर्थात् उन्नाइस सय पचासमा चाहिँ एसी ट्रेन सम्बन्धीको पहिलो सम्मेलन भएको थियो है उन्नाइस सय पचासमा अब नबिर्सिनु होला उन्नाइस सय पचासको नेपालमा सन्धि पनि भएको थियो त्यही सन्धि पनि बुझ्नुहोस् उन्नाइस सय पचासमा चाहिँ एसी ट्रेन सम्बन्धीको पहिलो सम्मेलन भएको थियो ल बाह्रौँ प्रश्नको लागि तर्फ गएँ म श्रीलङ्काको राष्ट्रिय जनावर कुन हो निज भर्खर सोधेको प्रश्न पनि परेछ सायद हामीसँग सोधेको प्रश्न यही हो जस्तो लाग्यो सिंह खरायो गैडा टुनाफिस श्रीलङ्काको राष्ट्रिय जनावर कुन हो सिंह खरायो गैडा टुनाफिस लक्ष्मण भसाले ए जीवन ठेकले ए अनि रिमा उपाध्याय ए अस्मिता कार्की एक राइट आन्सर ए नै हो श्रीलङ्काको राष्ट्रिय जनावर चाहिँ सिङ्ग नै रहेको थियो हिजो साँझ सौेको प्रश्न पनि फेरि परेको रहेछ ओके अब भने प्रश्न नम्बर तेह्रतर्फ जान्छौँ तेह्र यस प्रकार रहेको छ सबैको लागि कुरा सुन्न तर सत्यलाई आत्मसात गर यो भनाइ कसको हो सबैको कुरा सुन तर सत्यलाई आत्मसात गर यो भनाइ कसको हो ए नेल्सन मण्डेला बी जवाहरलाल नेहरू सी महात्मा गान्धी डी डाक्टर राजेन्द्र प्रसाद सबैको कुरा सुन्न तर सत्यलाई आत्मसात गर यो भनाइ सी राइट आन्सर महात्मा गान्धीको रहेको छ लक्ष्मण वसियाले लेख्नु भएको छ गणेश जोशीले लेख्नुभएको छ गणेश प्रसाद आचार्यले लेख्नुभएको छ जीवन ठकुरी लेख्नुभएको छ मनोज सुताले लेख्नुभएको छ सबैको कुरा सुन्न तर सत्यलाई आत्मसात गर यो भनाइ चाहिँ महात्मा गान्धीको रहेको थियो अर्को चौधौँ नम्बरको प्रश्नतर्फ गएँ म चौधौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन कहिले भएको थियो गिरिजाप्रसाद कोइरालाको निधन कहिले भएको थियो पैँसठी छैसठी चौसठी र सतसट्ठी चौधौं नम्बरको प्रश्न गिरिजाप्रसाद कोइरालाको निधन कति को सालमा भएको थियो चौधौँ नम्बरको प्रश्न गिरिजाप्रसाद कोइरालाको निधन कहिले को भएको थियो भन्ने थियो पैँसट्ठी छैसठी चौसठी र सतसट्ठीमा हो यसको राइट आन्सर चाहिँ छैसठी सालमा चाहिँ भएको थियो मोहन पौडेलले लेख्नुभएको छैसठी राइट आन्सर छैसठीमा भएको थियो जस्तो मलाई लाग्दैछ तपाईँहरू कन्फ्युज हुनुहुन्छ कि खोइ मलाई था थाहा भएन पछि आन्सर हेर्ने नै छौँ हामी छैसठी चाहिँ जस्तो मलाई लाग्दैछ है ल अर्को चौ पन्ध्र नम्बरको प्रश्नको लागि रेडी हुनुहोस् पन्ध्र नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ चा। छैसठी नै हुनुपर्छ मेरो एसएलसी छैसठीमा हो सायद त्यही वर्ष हुनुपर्छ रोम सहर कुन महादेशमा पर्छ रोम सहर कुन महादेशमा पर्छ उत्तर अमेरिका दक्षिण अमेरिका अफ्रिका र युरोप उत्तर अमेरिका दक्षिण अफ्रिका अफ्रिका र युरोप पन्ध्र नम्बरको प्रश्न रोम सहर कुन देशमा पर्छ मा राइट आन्सर चाहिँ अन्तिममा छ लुकेको छ युरोप युरोप चाहिँ राइट आन्सर हो आरम्भले लेख्नुभएको छ लक्ष्मण बसेजाले लेख्नुभएको छ कल्पना दाहले लेख्नुभएको छ रि, रिमा उपाध्याय लेख्नुभएको छ रोम सहर चाहिँ युरोप महादेशमा पर्दछ ल सोह्रौँ नम्बरको प्रश्नतर्फ गएँ म सोह्रौँ नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपालमा कति प्रकारको लाली पाइन्छ नेपालमा कति प्रकारको लाली गुराँस पाइन्छ तिस बत्तिस चौतिस छत्तिस बत्तिस राइट आन्सर लक्ष्मण बसाइले लेख्नु भएको छ अनिताले लेख्नुभएको छ आरम्बल लेख्नुभएको छ कल्पनाले लेख्नुभएको छ गणेशले लेख्नुभएको छ अस्मिताले लेख्नुभएको छ रिमाले लेख्नुभएको छ वसन्तले लेख्नुभएको छ जीवनले लेख्नुभएको छ गणेशले लेख्नुभएको छ ओके धेरैजना साथीले बत्तिस लेख्नुभयो नेपालमा बत्तिस प्रकारको चाहिँ लाली गुराँस पाइने गर्छ अब सत्रौँ नम्बरको प्रश्नको लागि म रेडी भएँ सत्र नम्बरको प्रश्न यस प्रकार रहेको छ गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त्रिशुली मादी कालीगण्डकी र सेती त्रिशुली मादी काली गण्डकी र सेती गण्डकी नदीको सबैभन्दा सहायक ठुलो सहायक नदी आरम्भको छत्तिस त भन्नुभएको छ हो र माफ गर्नु होला मैले बत्तिस पढेको छु काली गण्डकी राइट आन्सर लक्ष्मण बसियाले लेख्नुभएको छ काली गण्डकी सी नम्बर अर्थात् काली अस्मिताले लेख्नुभएको छ अनिताले लेख्नुभएको छ गणेशले लेख्नुभएको छ गणेश जोशी दुइटैले गणेशले लेख्नुभएको छ सुशीलाले पनि लेख्नुभएको छ गण्डकी नदीको सबभन्दा ठुलो नदी चाहिँ काली गण्डकी हो गण्डकी छ पछाडि गण्डकी जोडिया छ पढ्न सजिलो भइहाल्यो काली गण्डकी चाहिँ गण्डकी नदीको सबभन्दा ठुलो नदी हो र अठारौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ नेपालको प्रथम सहिद कसलाई मानिन्छ सजिलो प्रश्न रहेको छ शुक्रराज शास्त्री धर्मपुत्र माथिमा गङ्गालाल श्रेष्ठ र लखन थापा नेपालको प्रथम सहिद कसलाई मानिन्छ डी डी लखन थापा राइट था? आन्सर पूर्वी वाजीले लेख्नुभएको छ डी लक्ष्मण गोस्यालले डी गणेश प्रसाद आचार्यले डी लेख्नुभएको छ अर्थात् लखन थापा चाहिँ नेपालको प्रथम शहीद हुन् गणेश जोशीले पनि लेख्नुभएको छ आरामले पनि लेख्नुभएको छ ओके रिमा उपाध्यायले पनि लेख्नुभएको छ अनिता चौधरी जीवन ठक्री सबैले लेख्नुभएको छ उपेन्दाजा ल अब उन्नाइस सय नम्बरको प्रश्नतर्फमा गएँ उन्नाइसै नम्बरको प्रश्न यस प्रकार रहेको छ लुम्बिनीमा भएको अशोक स्तम्भको शिलान्यास कुन भाषामा गरिएको छ लुम्बिनीको अशोक स्तम्भको शिलान्यास कुन भाषामा गरिएको छ संस्कृति पन्जाबी पाली मैथली अहिले चाहिँ राइट छ है भन्नुभएको छ आरम्भ आचार्यले नुग हजुर हजुर लुम्बिनीमा भएको अशोक स्तम्भको शिलान्यास कुन भाषामा गरिएको छ भन्ने प्रश्न हो संस्कृति पन्जाबी पाली मैथली पाली भाषा राइट गौतम बुद्धले पनि पाली भाषा नै बोल्थे त्यसैले लुम्बिनी भएको अशोक स्तम्भको शिलान्यास पनि पाली भाषामा नै गरिएको छ पूर्वी बाइजले सी लेख्नु भएको छ कल्पना दाहले सी लेख्नु भएको छ गणेशले सी रिमा लेसी पाली लेख्नु भएको छ वसन्त सी गणेशले सी अनिताले सी लधेरेले सी लेख्नु भएको छ गौतम बुद्धले बोल्ने भाषा पाली र लुम्बिनीमा पनि अशोक स्तम्भ पाली भाषामा नै शिलान्यास गरिएको छ ओके ल अब बिसौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ गौतम बुद्धको जन्म कुन वंशमा भएको थियो सेन साक्य मल्ल र लिच्छिमी सेन साक्य मल्ल र लिच्छिमी गौतम बुद्धको जन्म कुन वंशमा भएको थियो र साक्य राइट आन्सर बी नम्बरको साक्य वंशमा चाहिँ गौतम बुद्धको जन्म भएको थियो जीवन ठकरुले बसन्त स्यालम्भले गणेशले अस्मिताले सुशीलाले धेरैले साक्य लेख्नुभएको छ साक्य वंशमा चाहिँ गौतम बुद्धको जन्म भएको थियो एकदम राइट आन्सर अब भने म एक्काइसौँ नम्बरको प्रश्नतर्फ गएँ एक्काइसौँ नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ उदयपुरको सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको हो उदयपुरको सिमेन्ट कारखाना कुन देशको सहयोगमा निर्माण भएको सर मेरो किन ढिला पढ्नुहुन्छ फर्स्ट लेखेको भन्नुहुन्छ गणेश प्रसाद आचार्यले सरस्वती मैले हेर्दै गरेर म मैले हेर्नुभन्दा पनि फर्स्टमा लेख्नु भएको छ भने पढाइ छैन कि मैले त्यही भएर मैले हेरिसकेपछि चाहिँ कसले लेख्नु ले भएको छ उहाँले पढा भन्छु त्यो कारणले गर्दा एक्काइसको जापान चाहिँ राइट आन्सर रहेको छ अब हेर्नुहोस् अब विवेक राजको मैले देखेँ पहिले अनि अरूले पनि लेखा वि कति छु छुटिहाल्ने छुट जान्छ कि स्किप भइहाल्छ त्यो त्यो कारणले भएको है यसको राइट आन्सर चाहिँ जापानको सर सरकारको सहयोगमा उदयपुरको सिमेन्ट कारखाना भएको थियो है जापानको मेरो घर छेउमै छ भन्नुभएको छ हो र ल सजिलो भइहाल्यो तपाईँलाई झन् ल बाइसौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ जल प्रदूषणबारे सर्वप्रथम चर्चा गर्ने व्यक्ति को, को, को हुन् वाटर पोल्युसनको बारेमा सर्वप्रथम कसले चर्चा गरेका थिए हिपोक्रेट्स अल्गोर बुटल्यान्ड र बेरिन जेनफेरियल पूर्वी बाइजले हिपोक्रेट्स भनेर लेख्नुभएको छ अर्थात् ए नम्बरको हिपोक्रेट्सले लेख्नुभएको ले छ राइट आन्सर नै हो जल प्रदूषणबारे सबैभन्दा पहिले चर्चा गर्ने हिपोक्रेट्स हो कल्पना दालले हिपो रिमाले ए अनिताले ए जीवनले ए जीवन दुइटै जीवनले जीवन ए ए लेख्नुभएको छ गणेशले ए सुनियाले गणेश ए, सुनिया ए। अर्थात् हिपोक्रेट्सले चाहिँ सबभन्दा पहिले वाटर पोल्युसनको बारेमा चर्चा गरेका थिए अब प्रश्न नम्बर तेइसतर्फ गयौँ तेइस नम्बरको प्रश्न यस प्रकार रहेको छ ध्यान दिएर सुन्नुहोला हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेस गर्ने आयोग कुन हो हाम्रो साझा भविष्य नामकको प्रतिवेदन पेस गर्ने आयोग कुन हो बुटल्यान्ड आयोग कोफी अन्नन आयोग अलमोर आयोग र जे अफ केन्डी आयोग ल बुटल्यान्ड राइट आन्सर ए नै रहेको छ वसन्त चौधरी लक्ष्मण बस्याल ब्रुटल्यान्ड पूर्वी सोनिया सिंह अनि कल्पना दाहाल ब्रुटल्यान्ड अर्थात् ए नम्बर बुटल्यान्ड लेख्न लेखाएको छ तर ब्रुटल्यान्ड चाहिँ आएको है हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेस गर्ने आयोग चाहिँ ब्रुटल्यान्ड आयोग रहेको छ अब चौबिसौँ नम्बरको प्रश्नतर्फ गएँ म चौबिसौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ हेपाटाइटिस बी मानिसको कुन अङ्गमा लाग्ने रोग हो कलेजो मृगौला मुटु फोक्सो हेपाटाइटिस बी मानिसको कुन अङ्गमा लाग्ने रोग हो कलेजो मृगौला मुटु फोक्सो मृग लिभर राइट आन्सर चौबिसौँ नम्बरको चाहिँ कलेजोमा लाग्ने गर्छ लक्ष्मण बस्यालले पनि कलेजो लेख्नुभएको छ राइट आन्सर आरम्भले पनि ए लेख्नुभएको छ अनि टङ्कले ए गणेशले ए सुनियाले ए अस्मिताले ए धेरैले ए लेख्नुभएको छ अर्थात् कलेजो रोगमा हेपाटाइटिस बी लाग्ने गर्छ कलेजोमा लाग्ने रोग हो ल यो सेटको चाहिँ अन्तिम प्रश्न रहेको छ पच्चिस सौ नम्बरको प्रश्न सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो यसको चाहिँ मैले आन्सर भन्दैन तपाईँ आफै थाहा पाउनुहोस् है अमेरिका ब्लायत फ्रान्स र चिन अमेरिका ब्लायत फ्रान्स र चिन सबैभन्दा पहिले भिटु प्रयोग गर्ने ल यसको आन्सर चाहिँ तपाईँहरूले आफै थाहा पाएर आफै लेख्नुहोस् भनेको थिएँ मैले आन्सर भने जुन पनि हुनसक्ला कि भन्नुपर्छ थाहा छ है तपाईँलाई ल आजको सेट पहिलो सेट यही सकिएको छ अब हामी दोस्रो सेटतर्फ जान्छौँ अर्थात् सेट, जान सेट नौतर्फ गयौँ यो चाहिँ थाहा भएन मलाई चाहिँ भन्नुभएको छ बी हो राइट आन्सर है सेट नौतिर गयौँ सेट नौमा चाहिँ मैले आन्सर भन्दैन तपाईँहरूलाई चाहिँ कपीमा लेख्नुपर्नेछ चा। त्यो आन्सर पछि फोटो खिचेर ग्रुपमा हाल्नुपर्छ है तपाईँले कति आन्सर मिलाउनु भयो आन्सर सेट चाहिँ लास्टमा प्रदान गर्छ बुझ्नुभयो सबैजना कपीको लागि रेडी हुनुहोस् एकको ए दुईको बी तिनको सी भनेर फोटो खिच्नुहोस् फोटो खिचेर पछि चाहिँ ग्रुपमा तपाईँले हाल्नुपर्ने हुन्छ कसले कति आन्सर मिलाउनु भयो म त्यसबाट चाहिँ तपाईँहरूलाई सल्लाह गर्छु अहिले क्लास थियो भन्न चाहिँ हजुर क्लास थियो बुझ्नुभयो कि नै यसको आन्सर के हो म भन्दा पनि यो चाहिँ हाम्रो क्लास टेस्ट हो एउटा टेस्ट म आन्सर भन्छु एउटा टेस्ट क्लास टेस्ट हुन्छ है यो क्लास टेस्ट हुन्छ अनि यसको आन्सर चाहिँ मैले भन्दैन तपाईँले चाहिँ कति आन्सर मिलाउनु भयो फोटो खिचेर ग्रुपमा पठाउनुहोस् म त्यसमै म आन्सर भन्छु चेक गर्नु होला तपाईँले र पहिलो नम्बरको प्रश्न यस प्रकार रहेको छ ह्यारी पोटरका लेखक को हुन् हरि पोटरका लेखक को हुन् ए आन्सर भन्ने होइन भन्दैछु आन्सर यहाँ यहाँ भन्ने होइन तपाईँलाई ले कपीमा लेख्ने हो कि आन्सर कपीमा लेखेर पट्टि फोटो खिचेर मलाई पठाउने हो अनि मैले नम्बर भन्छु अनि फर्स्ट जो आयो उसलाई ग्रुपमा मैले ग्रुपमा भन्छु यो फर्स्ट भयो भनेर प्लिज आन्सर लेख्ने होइन है ह्यारी पोटरका लेखक को हुन् ए अलेक्जेन्ड्रियम नेक्स्ट नेक्स्ट लेख्नु होला आन्सर नलेख्नु अलेक्ज्यान्ड्रियम स्मिथ बी आरके विल्स सी जेके रोलिङ डी कुनै पनि होइन ल लेख्नु सक्नुभयो भने नेक्स्ट लेख्नुहोस् आन्सर नलेख्ने नेक्स्ट लेख्ने ल नेक्स्ट लेख्नु भएको छ सेकेन्ड क्वेसन तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो ए नाइन्टिन नाइन्टी एट बी नाइन्टिन नाइन्टी सी नाइन्टिन नाइन्टी टू डी नाइन्टिन नाइन्टी फोर नेपालमा इन्टरनेटको सुरुवात वान टू लेख्नुहोस् है कुन नेक्स्ट हो थाहै भएन वान। वानको नेक्स्ट हो कि टूको नेक्स्ट हो टूको सक्नुभयो भने अब थ्री लेख्नु होला कमेन्टमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको ए नाइन्टिन नाइन्टी एट बी नाइन्टिन नाइन्टी सी नाइन्टिन नाइन्टी टू र डी नाइन्टिन नाइन्टी फोर ल अब प्रश्न थ्री हो यसरी थ्री लेख्नु होला है थ्री नम्बरको प्रश्न यस प्रकार रहेको छ कल्पना सिस्टर मलाई एक चान्स ग्रुपमा भन्नुभएको छ जीवन ठकुरीले जीवन ठक्री तपाईँले केही अपशब्द बोल्नु भएको छ वा पर्सनल म्यासेजहरू गर्नुभएको छ भने हाम्रो एडमिट मैले अर्डर दिएको छु कि एडमिटहरूलाई ग्रुपबाट हटाउनुहोस् भनेर सो द्याट तपाईँले चाहिँ माफी माग्नुहोस् के हो तपाईँको कुरोकानी मैले बुझिनँ एक चान्स दिनुहोस् अब अबदेखि यस्तो नगर्नु होला है कल्पना दाहालज्यू तपाईँ पनि अब उहाँलाई माफी दिनुहोस् एक चान्स ग्रुपमा चाहिँ एड गरिदिनुहोस् ल थ्री नम्बरको प्रश्न यस प्रकार रहेको छ बाह्र कुनेताल कुन जिल्लामा पर्छ ए कञ्चनपुर बी कैलाली सी बाँके डी डाङ बाह्र कुनेताल कुन जिल्लामा पर्छ ए कञ्चनपुर बी कैलाली सी बाँके डी डाङ आन्सर अम्बेगा राई आन्सर लेख्ने होइन प्लिज आन्सर चाहिँ आफ्नो आन्सर सिटमा लेख्ने अनि मलाई पछि फोटो खिचेर पठाउने हो अहिले आन्सर लेख्ने होइन भने अब सिधै फोर नम्बर लेख्नुहोस् फोर नम्बरको प्रश्नतर्फ गएँ म ल फोर नम्बरको प्रश्न यस प्रकार रहेको छ अङ्ग्रेज सरकारले भारतमा नुन एन कहिले जारी गरेको थियो नुन एन उन्नाइस सय पच्चिस बीमा उन्नाइस सय तिस सीमा उन्नाइस सय पैँतिस डीमा उन्नाइस सय चालिस प्रश्न फेरि एकपटक अङ्ग्रेज सरकारले भारतमा नुन एन कहिले जारी गरेको थियो ए उन्नाइस सय पच्चिस बी उन्नाइस सय तिस सी उन्नाइस सय पैँतिस र डी उन्नाइस सय चालिस पच्चिस तिस पैँतिस चालिस एबिसिडी नुन एन है भारत सरकारले ल hmm. प्रश्न नम्बर पाँचतर्फ गएँ म प्रश्न नम्बर पाँच तपाईँहरूको लागि यस प्रकार रहेको छ नेपालको इतिहासमा अभागी राजा भनेर रा कसलाई चिनिन्छ अभागी राजा जय प्रकाश प्रताप जय स्थिति र रणबहादुर तिमीहरूको गल्ती छैन यिनीहरू आफै गफ गरेका हुन् सर हे छोडिदिनुहोस् न त्यो कुरा हटाउनुहोस् ल अब त्यस्तो नगर्नु होला गरिदिनुहोस् न एकपटकलाई एड गरिदिनुहोस् नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ ए जयप्रकाश मल्ल बी प्रताप मल्ल सी जयस्थिति मल्ल र डी रणबहादुर मल्ल र प्रश्न नम्बर छ तपाईँहरूको लागि यस प्रकार रहेको छ मारुनी नाच कुन जातिमा प्रचलित छ ए छेत्री बी मगर सी राई र डी लिम्बू ए छेत्री बी मगर सी राई डी लिम्बू मारुनी नाच कुन जातिमा प्रचलित छ ल अब सातौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ सेतो बाघ उपन्यासका लेखक को हुन् ए बालकृष्ण सम बी लक्ष्मीप्रसाद देवकोटा सी भिमनी दि तिवारी र डी डायमन्ड शम्सेर सेतो बाघ उपन्यासका लेखक को हुन् ए बालकृष्ण सम बी लक्ष्मीप्रसाद देवकोटा सी भिमनीदी तिवारी र डी डायमन्ड शमशेर आठौँ नम्बरको प्रश्न यस प्रकार रहेको छ नेपालमा सबैभन्दा बढी पर्यटन कुन उद्देश्यले आउँछन् ए मनोरञ्जन बी अनुसन्धान सी अध्ययन डी व्यवसाय ए मनोरञ्जन बी अनुसन्धान सी अध्ययन र डी व्यवसाय नेपालमा सबैभन्दा बढी कुन उद्देश्यले आउँछन् पर्यटकहरू है अब नौ नम्बरको प्रश्न यस प्रकार रहेको छ केवटो प्रोटोकल केसँग सम्बन्धित छ केवटो प्रोटोकल केसँग सम्बन्धित छ ए जनसङ्ख्या बी वातावरण सी गरिबी र डी अशिक्षा ए जनसङ्ख्या बी वातावरण सी गरिबी र डी अशिक्षा क्युटो प्रोटोकल केसँग सम्बन्धित छ ल आजको दसवटा प्रश्न यहीँ सकिन्छ यसको चाहिँ तपाईँले मलाई कपीमा लेखेको आन्सर चाहिँ मलाई पठाउनु होला र लाइभमा नभएको साथीहरू र जसले भिडियो युट्युबमा अपलोड भइसकेपछि हेर्नुभयो उहाँ साथीहरूको लागि आन्सरलाई मैले डिस्क्रिप्सनमा राखिदिन्छु यसको आन्सर के छ तपाईँ डिस्क्रिप्सनमा चेक गर्नुहोला र लाइभमा भएको साथीहरूलाई मैले आन्सर भनिनँ आन्सर चाहिँ तपाईँले के हो मलाई फोटो खिचेर पठाउनुहोस् मेसेज ग्रुपमा हाल्नुहोला अनि त्यसभन्दा पछि दसको सर भन्नु छ दसको क्वेसन भन्नुभएको खोज्नु भएको हो केटो प्रोटोकल केसँग सम्बन्धित छ हो जनसङ्ख्या वातावरण गरिब र अशिक्षा जो ग्रुपमा जोइन हुनुहुन्न उसले मलाई फेसबुकमा म्यासेज होला आजको क्लास यही सकिएको जानकारी गराउँछु र साँझ चारदेखि पाँच लब्बु सरकोमा क्लास म ल्याएर उपस्थित हुनेछु तपाईँसँगको लागि मलाई बिदा दिनुहोस् हवस् त नमस्ते